हाम्रा बाउबाजेहरू 80-90 वर्षसम्म बाँच्दथे, आफ्नो जिन्दगीको कुराहरू सुनाउँथे। तर अब हामीले के 60 वर्ष काटौँला त? सहरको धुलो धुवा सहरमा मात्र सीमित नभएर वरिपरिका गाउँमा समेत फैलिसक्यो। गाउँका रुख बिरुवा प्रदूषणले मर्दैछन्, हावा त्यस्तै दूषित छ, खोलाहरूमा पानी कम, फोहोर धेरै बग्छन्। अब त गाउँनी बसी साध्य छैन। सहरको त झन् कुरै छाडौँ, धुलोको कारणले मानिसहरू घरमा समेत मास्क लगाएर बस्छन्। अझ फोहोर त कुरै नगरौँ, गल्ली गल्लीमा फोहोरको डुङ्गुर र त्यसको गन्धले बाटो हिँडी साध्य हुँदैन। आज मानिसहरू कौशी झ्यालबाट सिधै बाटोमा फोहोर फाल्दछन्। प्लास्टिकका बोतलहरू त सडकमा छ्याप्ती फालिएका हुन्छन्। मानिसहरू बागमतीमा नुहाउँथे भनेको सुनियो भने छिः बाहेक मुखबाट केही निस्कँदैन। प्रदूषणका कारणले मानिसहरू झन्झन रोगी हुँदैछन्। के म यो सहरमा लामो सास फेरेर कहिल्यै हिँड्न पाउने छैन? के मेरो सहर काठमाडौँ कहिले पनि सफा हुँदैन?